म 2016 जुलाई 21 मा आएको। एक हप्तापछि भने यो कुन देश हो मलाई मन परेन। कुनै पनि नयाँ परिवार ताजमेनिया प्रवेश गरे लगत्तै शिक्षा विभागको प्रतिनिधिले केस वर्करको माध्यमबाट आएर ताजमेनियाको शिक्षा र यसको विकल्पबारे कुरा गर्छन्। यसलाई हामी शिक्षाबारे कुरा भन्छौँ। सबैभन्दा पहिला मलाई यहाँ पढाइ हुने विषयहरू, स्कुलमा के हुन्छ, के गर्न सकिन्छ र मेरो बच्चाहरूले स्कुलमा कस्तो गतिविधिहरू गर्न सक्छन् भनेर जान्न मन लागेको छ। यदि विद्यार्थीहरूले शिक्षा विभाग विद्यालय जाने निर्णय गरे भने उनीहरू आएर नामाङ्कन पत्र भर्नुपर्छ। उनीहरूको सबै कागजी काम पुरा गरेपछि सोही दिनमा पोसाक र पुस्तकहरू प्राप्त गर्छन्। उनीहरूले आफूले चाहेको विषय छान्नुको साथै विद्यालयको द्रुत भ्रमण गराइन्छ, जसमा उनीहरूलाई कार्यालयहरू, गृह समूह कक्षाहरूसँग परिचित गराइन्छ। साधारणतया यहाँ EL शिक्षक हुन्छन्। यसले विद्यार्थीलाई लिएर आफ्नो लकर व्यवस्थित गर्न देखाउने, समय तालिका दिने, कक्षा कोठामा लगेर गृह समूहसँग परिचय गराउने र केही साथीहरू व्यवस्था गरिदिने, जसले गर्दा उनीहरूलाई विद्यालयमा कहाँ जाने भन्ने कुरा थाहा हुन्छ र हराउँदैनन्। मेरो 2जना छोराहरू छन्, एउटा 17 र अर्को 9 वर्षको, र म चाहन्छु कि उनीहरूले धेरै शिक्षा प्राप्त गरून्। उनीहरू सधैँ केही कुरामा पिछडिएका छन्। त्यो भाषिक वा सांस्कृतिक अवरोध हुन सक्छ। उच्च विद्यालय गएको समयमा तिमी वरपर घुम्छौ र त्यहाँ धेरै शिक्षकहरू हुन्छन् जो विभिन्न विषयमा विशेषज्ञ हुन्छन्। तास्मेनियामा कुनै गहन भाषा कार्यक्रम छैन। विद्यार्थी आउँछन् र अरू विद्यार्थी सर मूलधार कक्षा कोठामा बस्छन्। कक्षामा पाउने समर्थन भने उनीहरूको आवश्यकतामा भर पर्छ। त्यसैले उनीहरू यदि इङ्ग्लिस धेरै कमजोर छ भने छोटो समयलाई त्यहाँ निकालेर EL शिक्षकसँग अङ्ग्रेजी अध्ययन गरी मूलधार कक्षा कोठामा फिर्ता पठाइन्छ। मेरो घरमा उनीहरूलाई गृह कार्यमा मद्दत गर्ने कोही हुँदैन र विद्यालयमा पनि उनीहरूलाई अप्ठ्यारो पर्छ। उनीहरू कहिले पनि नियमित रूपमा आफ्नो गृह कार्य पुरा गर्न सक्दैनन् किनभने घरमा अभिभावकबाट केही मद्दत पाउँदैनन्। त्यसैले विद्यालयमा गृह कार्य कक्षाहरू वा अतिरिक्त पाठ्यक्रमहरूको व्यवस्था अथवा शिक्षकले हरेक क्रियाकलापमा भाग लिन प्रोत्साहन गरे धेरै राम्रो हुने थियो। हामी अभिभावकलाई शिक्षक अभिभावक बैठकमा उपस्थित हुन प्रोत्साहन गर्छौँ र यो बैठक प्रायजस्तो वर्षको 2 पटक हुन्छ। त्यसैले विद्यार्थीसँग एउटा पर्ची अभिभावकलाई पठाइन्छ र फोन पनि गर्न सकिन्छ। त्यसपछि हामी दोभाषीको व्यवस्था गरी गृह शिक्षक र अरू विषय शिक्षकसँग कुराकानी गरिन्छ। मलाई मेरो बच्चाहरूको बारेमा जान्न मन छ। शिक्षकले उहाँलाई भेट्नु मन छ भने एपोइन्टमेन्ट लिनुपर्छ भन्नुभएको छ। उहाँले मेरो बच्चाहरूको बारेमा छलफल गर्न एपोइन्टमेन्ट बनाएर उनीहरू विद्यालयमा कस्तो गरिरहेका छन्, राम्ररी पढिरहेका छन् कि छैनन् भनी छलफल भयो। त्यसैले अभिभावक विद्यालयमा आएर वा अभिभावक र शिक्षकको बैठकमा उपस्थिति भएर आबद्ध हुन सक्छन्। जब मैले पहिलो पटक हातमा चिठी पाएँ म धेरै डराएँ। मैले किन चिठी पाएँ थाहा थिएन। मेरो छोराले विद्यालयमा केही गल्ती गर्यो कि त्यसैले मलाई चिठी पठाएको हुन सक्छ। म धेरै आत्तिएँ। मलाई थाहा थिएन कि के गरौँ, कहाँ जाउँ र कोसँग यो बारे गफ गरौँ। यदि अभिभावकलाई कागजी काममा कुनै कठिनाइ आयो भने विद्यालयमा आएर सोध्नुपर्छ। मलाई स्वयंसेवक बनी विद्यालयमा विद्यार्थीहरूलाई मद्दत गर्ने मन छ। साधारणतया कति अवसरमा जस्तै स्कुल विधानसभा, खेलकुद अवलोकन गर्ने र यदि असुरक्षित मानिसहरूसँग काम गर्न पाउने कार्ड छ भने केही विद्याहरू जस्तै अब पकाउन सकिने कक्षामा गई मद्दत गर्न अनि अभिभावकहरूले पाउँछन्। यदि अभिभावकहरूलाई कुनै पनि समस्या आएमा विद्यालयमा कुनै पनि बेला आउन प्रोत्साहन गरिन्छ। उहाँहरू आएर सिधै मुख्य कार्यालय अथवा EL शिक्षकसँग सम्पर्क गरी एपोइन्टमेन्ट बनाउन सकिन्छ अथवा सिधै कार्यालयमा गएर त्यहाँका कर्मचारी समस्या आइपरे कसरी समाधान गर्ने भन्ने कुरामा निपुण हुन्छन् र तपाईँको लागि एपोइन्टमेन्टको समय तय गरिदिन्छन्। दोभाषी उपलब्ध छन् भन्ने कुरा पक्का गर्नुहोस्। त्यही आउने दोभाषी भेटिएन भने पनि जरुरी कामका लागि फोन मार्फत पनि दोभाषी प्रयोग गर्न सकिन्छ। अब भने मलाई धेरै सहज भयो र मलाई कहाँ जाने, के गर्ने र कोसँग कुरा गर्ने भन्ने कुरा थाहा पाएँ। यदि विद्यार्थीहरूलाई समस्या पर्यो भने गृह शिक्षकलाई गएर भेट्न सक्छन्। EL शिक्षकलाई पनि भेट्न सकिन्छ, तर हरेकपल्ट EL शिक्षकलाई सम्पर्क व्यक्तिको रूपमा भर पर्नु भने हुँदैन। उनीहरूले धेरैजसो समय गृह शिक्षकसँग बिताएका हुन्छन्।
सकेसम्म दिनको एकपल्ट त भेट भएकै हुन्छ र कहिलेकाहीँ अझ बढी पनि हुन सक्छ। त्यहाँ समाजसेवी साथै स्कुल मनोचिकित्सक पनि हुन्छन्। त्यसैले समस्याको प्रकृति अनुसार विभिन्न पदका सन्दर्भ प्रणाली हुन्छन् विद्यालयमा। अरू बाहिरी संस्थाहरू पनि हुन्छन् जहाँ हामी विद्यार्थी धेरै रिफर गर्छौँ। विद्यार्थीलाई अरू युथ ड्रप इन सेन्टरमा पनि जान प्रोत्साहन गर्छौँ, जसले गर्दा उनीहरूले माइग्रेन्ट रिसोर्स सेन्टर जस्तो संस्थासँग सम्पर्क कार्य राख्न सक्छन्। पहिला म अङ्ग्रेजी सुन्दैन थिएँ र बोल्दैन थिएँ, तर अहिले ठिक छ। पढ्दैछु अनि मेरो बच्चाहरू पनि राम्रोसँग पढ्दैछन्। हामीलाई थाहा छ यो एकदमै कठिन छ र हाम्रो बच्चाहरूलाई मद्दत चाहिन्छ। माइग्रेन्ट रिसोर्स सेन्टर ताजमेनिया र क्याथोलिक केयरमा पढ्न मद्दत गर्ने कार्यक्रमहरू सञ्चालन भएका छन्, जसले उनीहरूलाई समर्थन र सहयोग गर्छन्। विशेष गरी माइग्रेन्ट रिसोर्स सेन्टरको मल्टिकल्चरल युथ ताजमेनिया कार्यक्रम हरेक हप्ता सञ्चालन हुन्छ, जसमा गृह कार्य सहयोग कार्यक्रम अन्तर्गत सुरुवातीदेखि अग्रिम स्तरसम्म हाई स्कुलका विद्यार्थीलाई सहयोग पुर्याइन्छ। त्यहाँ युवा कार्यकर्ताहरू पनि छन् सहयोगका लागि र यो सहयोग प्रणालीको यथासक्दो सहयोग गरिरहेका हुन्छन्।